एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी यो हो एबिसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पुरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकबिन्द, प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन आउन अब महिना दिन पनि बाँकी छैन, तर यति नै बेला निर्वाचन आयोगलाई निर्वाचन सम्बन्धी दोहोरो काम गर्नुपर्ने बाध्यता आइलागेको छ। दलीय सहमतिकै आधारमा निर्वाचन आयोगले प्रदेश र प्रतिनिधि सभा निर्वाचनको मतपत्र एउटै पानामा छाप्ने निर्णय लिएको थियो। सोही अनुसार निर्वाचन आयोगले निर्वाचन सम्बन्धी सम्पूर्ण प्रचार सामग्री र निर्वाचन शिक्षाका लागि बन्दोबस्त गरेको थियो, तर अन्तिम समयमा आएर आयोगले मतपत्र भिन्न भिन्नै छाप्नुपर्ने परिस्थिति बनेको छ। मतपत्र बेग्ला बेग्लै छाप्नुपर्ने भएपछि निर्वाचन आयोगलाई फेरि शून्यबाटै काम थाल्नु परेको छ, जसका कारण निर्वाचन नै प्रभावित हुने हो कि भन्ने आशंकाहरू पैदा भएको छ। यिनै विषयको अपरेसन गर्नेछौँ आजको बिग न्युजमा। दर्शकबिन्द, निर्वाचन आयोगले मङ्सिर 10 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको पहिलो चरणको निर्वाचनका लागि लगभग काम सकेको छ, तर यति नै बेला मतपत्र सम्बन्धी विवादका कारण आयोग दोहोरो मारमा परेको छ। सर्वोच्च अदालतको पछिल्लो आदेशलाई सिरोपर गर्दै निर्वाचन आयोग प्रत्यक्षतर्फका लागि बेग्ला बेग्लै मतपत्र छाप्न लागि परेको छ। राजनीतिक दलहरू बीचको सहमतिकै आधारमा निर्वाचन आयोगले दुवै तहको मतपत्र एउटै पेपरमा छाप्ने तयारी गरेको थियो, तर अन्तिम समयमा निर्वाचन आयोग प्रदेश र प्रतिनिधि सभाका लागि प्रत्यक्षतर्फको मतपत्र बेग्ला बेग्लै छाप्नुपर्ने परिस्थितिमा पुग्यो। अन्तिम समयमा निर्णय फेर्नुपर्ने परिस्थितिले निर्वाचन कार्यतालिका प्रभावित हुने आशंका पैदा भएको छ, तर निर्वाचन आयोग सकेसम्म निर्वाचन कार्यतालिकामा प्रभाव नपर्ने गरी काम गर्ने तयारीमा लागेको छ। पहिलो चरणमा मङ्सिर 10 गते हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनको लागि कार्तिक 10 गतेदेखि प्रत्यक्षतर्फको मतपत्र छाप्ने कार्यतालिका थियो, तर अन्तिम समयमा बेग्ला बेग्लै मतपत्र छाप्ने कामबारे सर्वोच्च अदालतले निर्वाचन आयोगसँग प्रगति विवरण मागेपछि पूर्व निर्धारित निर्वाचन कार्यतालिका प्रभावित बन्यो। यतिखेर निर्वाचन आयोग सम्मानित सर्वोच्च अदालतको चाहना अनुरूप प्रत्यक्षतर्फको लागि प्रदेश र प्रतिनिधि सभा निर्वाचनको बेग्ला बेग्लै मतपत्र छाप्ने क्रममा छ। निर्वाचन आयोगले सोमबार नै सर्वोच्च अदालतलाई दुईवटा मतपत्र छाप्ने काम सुरु भएको जवाफ पठाएको छ। सर्वोच्चलाई पत्र पठाएसँगै आयोगका लागि दोहोरो काम पनि सुरु भएको छ। तपाईँहरूलाई म निर्वाचन आयोगको तर्फबाट के आश्वस्त पार्न चाहन्छु भने तोकिएको मितिमा निर्वाचन सम्पन्न हुन्छ। त्यसको लागि आयोगले प्राविधिक कारण अथवा व्यवस्थापकीय कारण अथवा अन्य कुनै कारण निर्वाचन आयोगको तर्फबाट हुने कारणले निर्वाचन आयोगले निर्वाचनको मितिमा तलमाथि गर्दैन। हामी प्रतिबद्ध छौँ, तोकिएको मितिमा निर्वाचन सम्पन्न गर्न सक्दछौँ। तर बेग्ला बेग्लै मतपत्र छाप्ने कामसँगै निर्वाचन आयोगले धेरै काम दोहोरो गर्नुपर्नेछ। निर्वाचन आयोगले निर्वाचन हुने क्षेत्रहरूमा निर्वाचन सम्बन्धी सम्पूर्ण सामग्री पुर्याइसकेको छ। पहिलो चरणको निर्वाचनको लागि निर्वाचन आयोगले बनाएका सबै प्रचार सामग्री नष्ट गर्नुपर्नेछ। मतपत्रको डिजाइन, मतदान केन्द्र, मत सङ्केत गर्ने तयारीदेखि मतदाता शिक्षा सामग्रीसम्म सबै परिवर्तन गर्नुपर्नेछ। मतदान केन्द्रबारे जानकारी दिने पोस्टरदेखि मतदाता शिक्षा कार्यकर्ताका लागि सहयोगी पुस्तिका, नमुना मतपत्र सबै परिवर्तन गर्नुपर्छ। निर्वाचन आयोगले यसअघि तयार गरेको समानुपातिक तर्फको मतपत्र र प्रचार सामग्री मात्र काम लाग्नेछन्। प्रत्यक्षतर्फका लागि बनाइएका कुनै पनि सामग्री काम नलाग्ने भएको छ। निर्वाचन आयोगले अहिलेसम्म समानुपातिकतर्फ 1,75,00,000 मतपत्र छापिसकेको छ। प्रत्यक्षतर्फको लागि आयोगले समानुपातिकतर्फको दोब्बर मतपत्र छाप्नुपर्नेछ। यो सङ्ख्या 3,50,00,000 हुनेछ। स्थानीय तहको निर्वाचनको हकमा भने प्रति मतदाता 490 रुपियाँ खर्च भएको हामीले तथ्याङ्क निकालेका छौँ, र यो निर्वाचनमा के हुन्छ र के कति थप खर्च हुन्छ भन्ने विषय हामीले यकिन गरेर मात्र सार्वजनिक गर्न सक्छौँ। यो मतपत्र र यो कर्मचारीहरू सङ्ख्याहरू केही बढाउने तयारी पनि गरिसक्नुभएको यी विविध व्यवस्थाहरूको बारेमा हामी एउटा सार्वजनिक विज्ञप्ति मार्फत यहाँहरूलाई गर्दछौँ र हामी वर्कआउट गर्दैछौँ। नियमित कार्यतालिकामा परिवर्तन गर्नुपर्ने अवस्थामा के कति थप आर्थिक र जनशक्ति सम्बन्धी रिसोर्सहरूको व्यवस्थापन गर्नुपर्ने हुन्छ, त्यसको बारेमा आयोगले
हेरिरहेको छ, वर्कआउट गरिरहेको छ। बेग्ला बेग्लै मतपत्र छापिएसँगै मतपत्रको संख्या दोब्बर हुनेछ। मतपत्रको संख्या दोब्बर हुने बित्तिकै स्वत दोब्बर संख्यामा मतपेटिकाको व्यवस्था गर्नुपर्ने हुन्छ। त्यति मात्र होइन, उत्तिकै मात्रामा कर्मचारी समेत दोब्बर हुनेछन्। मतपेटिका थप गरेसँगै प्रत्येक केन्द्रमा थप मतपेटिका राखेपछि थप मतदान अधिकृत, सहायक मतदान अधिकृत, सहयोगी कर्मचारी र सुरक्षाकर्मी समेत थप्नुपर्ने हुन्छ। कर्मचारी र आवश्यक सामग्री थपेर मात्रै पुग्दैन, निर्वाचन आयोगले यसअघि 1064 मतदातासम्मलाई एउटा मतदान केन्द्रमा मतदान गराउने योजना बनाएको थियो। त्यही आधारमा निर्वाचन आयोगले 10671 मतदान स्थलमा 19809 मतदान केन्द्र कायम गरेको छ। अब यो संख्यामा समेत फेरबदल हुने निश्चित छ। प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि छुट्टा छुट्टै मतपत्र छाप्ने भएपछि आयोगले अब 495 प्रकारको मतपत्रको डिजाइन गर्नुपर्नेछ। प्रत्येक निर्वाचन क्षेत्रमा उम्मेद्वारको संख्या धेरथोर हुने भएकाले प्रतिनिधि सभा निर्वाचनको लागि 165 प्रकारका र प्रदेश सभाको लागि 330 प्रकारका मतपत्र छाप्नुपर्ने निर्वाचन आयोगको बाध्यता छ। मतपेटिका र कर्मचारी मात्र थपेर पुग्दैन, अन्य निर्वाचन सामग्रीहरू, स्ट्याम्प प्याड, स्वस्तिक छाप, त्यसमा प्रयोग हुने मसीसहित आवश्यक सबै सामग्री दोब्बर बनाउनुपर्छ। पहिलो चरणको निर्वाचन आउन महिना दिन पनि बाँकी छैन, तर निर्वाचन आयोग भने दोहोरो काममा फसेको छ। यदि निर्वाचन आयोगले सबै काम समयमै सम्पन्न गर्न नसकेको खण्डमा निर्वाचन तालिका नै प्रभावित हुनेछ। सरकार र निर्वाचन आयोगले जबरजस्ती निर्वाचन गराए पनि यसपटक निर्वाचन कार्यक्रम व्यवस्थित नहुने निश्चित छ। मतदाता शिक्षा नै दोहोरो भएकोले यसपटक बदर मतको मात्रा समेत बढ्ने निश्चित छ। एबिसी रिपोर्टर मिलन लिम्बू, काठमाडौँ। दर्शकबिन्द, राजनीतिक दलहरूबीच प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा एउटै पेपरमा मतपत्र छाप्ने सहमति भएको थियो, तर अन्तिम समयमा मतपत्र बेग्ला बेग्लै पेपरमा छाप्नुपर्ने परिस्थिति बनेको छ, जुन परिस्थिति राजनीतिक दलको स्वार्थका कारण बन्न पुग्यो। केही राजनीतिक दल निर्वाचन सार्ने खेलमा थिए, निर्वाचन सार्ने खेलकै क्रममा बेग्ला बेग्लै मतपत्र छाप्नुपर्ने परिस्थिति बनेको हो। राजनीतिक सहमतिकै आधारमा निर्वाचन आयोगले काम गरिरहेको अवस्थामा सर्वोच्च अदालतले पनि बेग्ला बेग्लै मतपत्र छाप्ने विषयमा चासो नदेखाएको भए राम्रो हुन्थ्यो। तर सर्वोच्च अदालतले बारम्बार यही विषयलाई लिएर प्रश्न गरिरहँदा निर्वाचन आयोग दोहोरो मारमा परेको छ। निर्वाचन आयोग दोहोरो कामको मारमा मात्र परेको छैन, निर्वाचन नै नहुने हो कि भन्ने आशंका समेत पैदा भएको छ। त्यति मात्रै होइन, प्रत्यक्ष रूपमा देशले करोडौँ क्षति बेहोर्नु परेको छ। बाँकी प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। हाम्रो देशमा भर्खरै स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ। स्थानीय तहको निर्वाचन सम्पन्न होला या नहोला भन्ने ठुलै आशंका थियो। राजनैतिक वातावरण अपेक्षाकृत राम्रो थिएन, त्यसैले स्थानीय तहको निर्वाचन सम्पन्न हुनेमा ठुलै आशंका थियो। तर आशंका विपरीत शान्तिपूर्ण र आम मतदाताको उत्साहजनक सहभागितामा तिनै चरणको स्थानीय तह निर्वाचन सम्पन्न भयो र निर्वाचन नचाहने शक्ति पराजित भए। यतिखेर देश प्रदेश र प्रतिनिधि सभा निर्वाचनको सङ्घारमा छ। निर्वाचन हुने या नहुने जस्ता विषयले फेरि एकपटक देश तरङ्गित छ। कतिपय राजनीतिक शक्ति जसरी पनि निर्वाचन सम्पन्न गर्नुपर्ने पक्षमा छन् भने कतिपय निर्वाचन सार्ने खेलमा लागेको विषयमा चर्चामा छ। मुख्य गरी वाम गठबन्धन निर्वाचन नहुने हो कि भन्ने आशंकाले पिरोलिएको छ, तर सरकार निर्वाचन गर्नै पर्ने बाध्यात्मक परिस्थितिमा पुगेको छ। आशंकाले निर्वाचन अन्यो। मङ्सिर 10 गति प्रदेश र प्रतिनिधि सभाको पहिलो चरणको निर्वाचनका लागि मिति तोकिएको छ, तर तोकिएकै मितिमा निर्वाचन हुने कुरामा आम मतदाता विश्वस्त हुन सकेका छैन। मुख्यत एमाले माओवादी सम्मिलित वाम गठबन्धन नै निर्वाचन नहुने हो कि भन्ने आशंकाको घुमरीमा फसेको छ। वाम गठबन्धनका नेता भन्छन्, कतिपय गतिविधि हेर्दा कङ्ग्रेस नेतृत्वको वर्तमान सरकार निर्वाचन सार्ने कोसिसमा देखिन्छ। वाम गठबन्धनका नेताले निर्वाचन सार्ने कोसिस भएको आरोप लगाउँदै आए पनि निर्वाचन सार्ने विषयमा सरकारले ठोस कदम भने चालेको छैन। तर सरकारले न्यायालय र निर्वाचन आयोगलाई प्रयोग गरेर निर्वाचन सार्ने कोसिस गरेको वाम गठबन्धनको आरोप छ। राजनीतिक सहमतिकै आधारमा निर्वाचन आयोगले मतपत्र सम्बन्धी काम सुरु गरेको थियो। त्यति नै बेला मतपत्र सम्बन्धी विवाद उत्पन्न हुँदा निर्वाचन सार्ने खेल सुरु भयो भनेर आशंका उब्जनु स्वाभाविक मान्न सकिन्छ, किनकि अन्तिम समयमा आएर बेग्ला बेग्लै मतपत्र छाप्ने कुरा त्यति सहज छैन। निर्वाचन आयोगलाई असहजतामा धकेल्ने र निर्वाचन नै सार्ने खेल पनि भएको हुन सक्ने आशंका हुनु स्वाभाविक मान्न सकिन्छ। प्रधानमन्त्री शेरबहादुर देउवा वाम गठबन्धनसँग त्रसित छन् भन्ने कुरा जगतलाई जाहेर छ।
गठबन्धनको आधारमा एमाले माओवादी चुनावी मैदानमा छन् र अघिल्लो निर्वाचनकै आधारमा मतदान हुने हो भने अबको निर्वाचनपछि वाम गठबन्धनले दुई तिहाई बहुमत प्राप्त हुन समस्या छैन। त्यसैले पनि नेपाली कङ्ग्रेस वाम गठबन्धनसँग त्रसित भएको हुन सक्छ र वाम गठबन्धनका नेता आरोप लगाउँछन् वाम गठबन्धनले बहुमत ल्याउने डरले कङ्ग्रेस नेतृत्वको सरकार निर्वाचन सार्ने खेलमा लाग्यो। तर अहिले नै आगामी निर्वाचनको मत परिणाम आकलन गर्न सकिने अवस्था छैन। नेपाली मतदाता हरेक निर्वाचनमा स्वाद फेर्छन्, त्यसैले स्थानीय तह निर्वाचनको मतलाई नै आधार मानेर वाम गठबन्धनसँग कुनै शक्ति डराउनु पर्ने अवस्था छैन। विगतका निर्वाचनहरू हेर्दा वाम गठबन्धन पहाडी क्षेत्रमा बलियो नै छ, तर तराईका क्षेत्रमा वाम गठबन्धनको तुलनामा लोकतान्त्रिक गठबन्धन नै बलियो देखिँदै आएको छ। तराई क्षेत्रमा लोकतान्त्रिक गठबन्धनले राम्रो मत पाउने बित्तिकै वाम गठबन्धनको बहुमत नपुग्ने सम्भावना पनि उत्तिकै हुन्छ। त्यसैले आगामी निर्वाचनको मत परिणाम सम्झेर कुनै शक्ति अहिले नै त्रसित हुनुपर्ने कुनै कारण छैन। यो विषय कङ्ग्रेस नेतृत्वले राम्ररी बुझेका हुन सक्छन्। त्यसैले भविष्यको कल्पना गर्दै कसैले निर्वाचन सार्नुपर्ने कुनै कारण नहुन सक्छ, तर हाम्रो देशमा मतदान गर्न लाइनमा नबसेसम्म निर्वाचन होला या नहोला भन्ने आशंका कायमै रहन्छ। त्यसैले निर्वाचन नसर्ला पनि भन्न सकिन्न। निर्वाचन सर्न सक्ने अवस्था तोकिएकै मितिमा निर्वाचन हुने कुरोमा विश्वस्त हुने कुनै आधार छैन। अब समयमा निर्वाचन सम्पन्न गर्ने या सार्ने अन्तिम निर्णय निर्वाचन आयोगको हातमा छ। विगत हेर्दा सामान्यतया उम्मेदवारी मनोनयन सम्पन्न भइसकेपछि निर्वाचन सर्दैन, तर हाम्रो देशमा राजनीतिक दलले चाहेको खण्डमा उल्टो काम पनि गर्छ। त्यसैले यसपटक पनि मङ्सिर 10 गते हुने निर्वाचनका लागि मनोनयन दर्तासँगै उम्मेद्वार सम्बन्धी सबै काम सकिएको अवस्थामा निर्वाचन नसर्ला भन्न सकिन्न। तर अब निर्वाचन गर्ने या सार्ने खेल निर्वाचन आयोगमै निर्भर छ। निर्वाचन आयोगले अन्तिम समयसम्म निर्वाचनको तयारी गर्नेछ, तर बेग्ला बेग्लै मतपत्र छाप्ने निर्णयसँगै निर्वाचन आयोग दोहोरो काममा फसेको छ। यस्तो अवस्थामा आयोगले अन्तिम समयसम्ममा पनि निर्वाचनका लागि आवश्यक बन्दोबस्तीका सामग्री र कर्मचारी व्यवस्थापन गर्न नसकेको खण्डमा निर्वाचन रोकिन सक्छ। त्योभन्दा अरू निर्वाचन रोक्नका लागि कुनै आधार या कारण छैन। निर्वाचन सरे के हुन्छ? अहिलेसम्म तोकिएकै मितिमा निर्वाचन हुन्छ भन्ने कुनै आधार छैन र निर्वाचन सर्छ भन्ने आधार पनि छैन। त्यसैले तोकिएकै मितिमा निर्वाचन हुन्छ भनेर विश्वस्त हुनुको कुनै विकल्प छैन। तर वाम गठबन्धनले आशंका गरेकै आधारमा निर्वाचन सर्ने भए देश कस्तो अवस्थामा रहला, यो शोचनीय विषय भनेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले केही दिन अगाडि भनेका थिए, चुनाव सरे व्यवस्थापिका संसद बिउतिन्छ, तर प्रचण्डले भने चाहिँ संसद बिउतिने सम्भावना अलिकति पनि छैन। प्रतिनिधि सभाका लागि उम्मेदवारी मनोनयन दर्तापछि संसद स्वत भङ्ग भइसकेको छ, त्यसैले पुरानो संसद बिउतिने संवैधानिक आधार छैन। तोकिएको मितिमा निर्वाचन नभएपछि प्रधानमन्त्री पद रहने आधार समेत सकिनेछ। यस्तो अवस्थामा देशमा संवैधानिक सङ्कट उत्पन्न हुन्छ र राष्ट्रपतिमा निर्भर हुनुपर्ने हुन्छ। संवैधानिक सङ्कटलाई मध्यनजर गर्दै राष्ट्रपतिलाई गैर दलीय सरकार गठनमा बाध्य बनाइन पनि सक्छ। जुन सरकार दोस्रो संविधान सभा भङ्ग भएपछि खिलराज रेग्मीको नेतृत्वमा बनेको सरकार जस्तै हुन सक्छ, तर राष्ट्रपति कङ्ग्रेस अनुकूल हुने र गैर दलीय सरकार बन्ने सम्भावना छँदै छैन भन्दा फरक पर्दैन। त्यसैले मङ्सिर 10 गते जसरी पनि निर्वाचन सम्पन्न गर्नुपर्ने बाध्यात्मक परिस्थितिमा वर्तमान सरकार पुगेको छ। एबिसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ। दर्शकवृन्द, सबै परिस्थितिहरूलाई मूल्याङ्कन गर्दा अब निर्वाचन सार्नुपर्ने कुनै कारण छैन, तर निर्वाचन नसर्ला भन्न सक्ने अवस्था पनि छैन। कुनै न कुनै बहाना बनाएर सरकारले निर्वाचन सार्न पनि सक्छ, तर निर्वाचन आयोग अहिले जस्तै निर्वाचन गर्न प्रतिबद्ध रहने हो भने निर्वाचन सर्न सक्दैन, किनकि अब निर्वाचन गर्ने या सार्ने अन्तिम निर्णय निर्वाचन आयोगले मात्र लिन सक्छ। राजनैतिक रूपमा निर्वाचन गर्न कुनै समस्या छैन। सबै राजनैतिक दल उम्मेदवारी मनोनयन दर्तापछि निर्वाचनमा होमिएका छन्। अब मङ्सिर 10 गते सबैका लागि प्रतीक्षाको दिन बनेको छ, तर निर्वाचनका लागि आवश्यक तयारी पुरा गर्न निर्वाचन आयोगलाई त्यति सहज छैन। अब निर्वाचन आयोगसँग पुग नपुग 1 महिना मात्र समय बाँकी छ। यो 1 महिनाको अवधिमा निर्वाचन आयोगले गर्ने काममै निर्वाचन निर्भर छ। कहीँ कतै व्यवस्थापन लगायतमा आयोग चुकेको खण्डमा निर्वाचन नहुन सक्छ। अब निर्वाचन आयोगले 1 महिनामा निर्वाचन गर्न सक्ला देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। निर्वाचन आयोग हरेक पटकको निर्वाचनमा राजनीतिक दलको विवादका कारण समस्यामा फस्दै आएको छ। दलीय सहमतिकै आधारमा निर्वाचन हुने भएकाले राजनीतिक दलले जे भने पनि निर्वाचन आयोगले मान्नुपर्ने हुन्छ।
प्रदेश र प्रतिनिधि सभा निर्वाचनको संघारमा पनि निर्वाचन आयोग त्यसै बाध्यतामा परेको छ। राजनीतिक दलहरूको स्वार्थकै कारण निर्वाचन आयोगले प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि दोहोरो काम गर्नुपर्ने परिस्थिति बनेको छ। कुनै पनि निर्वाचन सम्पन्न गर्न 3 महिना समय आवश्यक हुने निर्वाचन आयोगले भन्दै आएको छ। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि आयोगले पुग्दो समय पाएको थियो, तर निर्वाचन आउन महिना दिन मात्र बाँकी रहेको बेला आयोगले फेरि शून्य अवस्थाबाट काम थाल्नुपर्ने परिस्थिति बन्यो। दुवै तहको प्रत्यक्षतर्फको निर्वाचनका बेग्ला बेग्लै मतपत्र छाप्नुपर्ने बाध्यताले निर्वाचन आयोग समस्यामा परेको छ। यस्तो अवस्थामा निर्वाचन आयोगले कसरी काम गर्ला? निर्वाचन आयोगका प्रमुख आयुक्त डाक्टर अयोधी प्रसाद यादवको कुरा सुनौ। प्रत्यक्षतिरको 32 जिल्लाको र अब हामी निर्वाचनमा होमिएका छौँ। निर्वाचन निश्चित मितिमा निश्चित समयमा गर्नको लागि प्रतिबद्ध भएर हामी सबै निर्वाचनको हामी पदाधिकारीहरू, आयोगका पदाधिकारी, हाम्रा सचिवालय, हाम्रा सबै साथीहरू लागिराख्नु भएको छ। अब यसमा कतै पनि कुनै किसिमको संशय शङ्का गर्नुपर्ने ठाउँ छैन। अब यो बिचमा केही समस्याहरू, केही शङ्का उपशङ्काका कुराहरू देखिएको थियो। सम्मानित अदालतबाट जुन आदेशहरू भयो त्यसले गर्दाखेरि हाम्रा सञ्चारकर्मीलाई, आम मतदातालाई केही शङ्काहरू भयो। अब त्यस्तो शङ्का केही राख्नु पर्दैन। हामी सम्मानित अदालतको आदेशलाई उच्च सम्मान हामीले गरेका छौँ र उच्च सम्मान गरेर नै हामीले निर्वाचन आयोगले निर्णय हामीले गरिसकेका छौँ। जति कठिन परिस्थिति छ, यस्तो कठिन परिस्थिति छ हामीलाई, त्यो अब समयको चाप छ, तपाईँहरूलाई थाहा छ, प्रिन्टिङको समस्या छ, एउटा मेसिनको क्यापेसिटीको कुरा छ, मतदाता शिक्षा छ, हाम्रो ढुवानीको समस्या छ, जनशक्तिको समस्या छ, हाम्रो अहिले तालिमहरू भइसकेको छ, फेरि तालिमको समस्या छ, अत्यन्तै चुनौतीपूर्ण अवस्था छ, समय छोटो छ, 16 गते फेरि नोमिनेसन 45 जिल्लामा हुन गइराखेको छ। अब यस्तो अवस्थामा सम्मानित अदालतले दिएको आदेशलाई हामीले उच्च सम्मानको साथमा हिजो निर्णय गऱ्यौँ कि प्रत्यक्षतिर दुईवटा छुट्टा छुट्टै मतपत्रको छाप्ने काम सुरु भइसकेको छ। अस्तिदेखि नै मतपत्र सुरु गरेका थियौँ हामी, त्यो टेस्ट प्रिन्टको रूपमा थियो र आयोगको निर्णयबाट अब दुईवटा छुट्टा छुट्टै प्रदेश सभाको लागि र प्रतिनिधि सभाको लागि छुट्टा छुट्टै मतपत्र हामी छाप्ने काम सुरु भइसकेको छ। हाम्रो दुईवटा जिल्लाको मतपत्र, अहिले बझाङ र बैतडीको मतपत्र छाप्ने काम पनि सकिसकेको छ प्रत्यक्षतिरको, र अरू मतपत्रहरू एकदम तीव्र गतिमा रात रात खटेर हाम्रा कर्मचारीहरू, प्राविधिक साथीहरू काम गरिराखेका छन् जनशिक्षा सामरिक केन्द्रमा। अब यो समयको चापलाई र हाम्रो केही लिमिटेसन्सहरूको बिचमा हामी अगाडि बढिराखेका छौँ र हामी आशा गर्छौँ कि हामी सफल हुन्छौँ। यो सफल यहाँहरू साथ दिनुहुन्छ र आजै हामीले सम्मानित अदालतमा पनि लिखित जवाब पनि हामीले पठाइसकेका छौँ र अब हामी निर्भीकतापूर्वक अगाडि बढिराखेका छौँ। अदालतको सम्मान भएको छ र यस यो अहिलेको अभियान अब सफल पारौँ। 10 गते मनसिरको निर्वाचन र 21 गते मनसिरको निर्वाचनमा अब यहाँहरूलाई चारैतिर प्रचार प्रसारको समय भइसकेको छ। दलहरू, उम्मेदवारहरू प्रचारमा जुटिसकेका छन् र हामी निर्वाचन आयोग पनि निरन्तर बिहानदेखि बेलुकासम्म लागेर हाम्रा सबै कर्मचारीहरू यो निर्वाचनलाई सफल बनाउने अभियानमा खोरात्री खटिराखेका छन्। हामीले जुन किसिमबाट कार्यक्रम बनाएर, एप्रोच बनाएर गइराखेका थियौँ, त्यसमा फेरि परिमार्जन गरेर कोर्टको आदेशले गर्दाखेरि बाध्यात्मक अवस्था उत्पन्न भएको छ र हामीले त्यो गर्नुपर्छ, गर्नैपर्छ। त्यसको लागि हामीले थप जनशक्ति चाहियो भने थप जनशक्तिको व्यवस्था गर्छौँ, थप साधन स्रोत चाहिन्छ, मेसिनै चाहिन्छ। यहाँसम्म कि यदि हाम्रो नेपालको जनशिक्षा सामग्री केन्द्र छ, प्राइभेट सेक्टर पनि छ, यदि नेपालमा भएन भने हामीले त विदेशबाट पनि प्रिन्ट गरेर ल्याउनु पर्ने हुन्छ। यसैले भन्छ यो क्राइसिस म्यानेजमेन्ट रेस्क्यू सङ्कटको अवस्थामा पनि निर्वाचन आयोगले सफलतापूर्वक काम गरेर यो संविधानको कार्यान्वयनको लागि जुन दुईवटा निर्वाचन गर्नुपर्नेछ त्यसलाई हामीले पुरा गर्नुपर्छ। त्यसको लागि हामी हरेक सम्भावनालाई लिएर अगाडि बढिराखेका छौँ र बढ्छौँ पनि र सफल हुन्छौँ।
सम्झा दृढता महत्वपूर्ण कुरा हो, आत्मविश्वास, दृढता, लगनशीलता, यो डिटर्मिनेसन, कमिटमेन्ट सबै छ नि त त्यसका, र अल्टरनेटिभ रिसोर्सेसको कुराहरू छ। अहिले मतपत्र छापिराखेको छ, पहिलेको हाम्रो समानुपातिकको मतपत्र छापिसकेको छ, गोदाममा छ, अब भोलिदेखि सबै ट्रान्सपोर्टेसन हुन्छ, बैतडी बझाङ सहित अरू अरू मतपत्रहरू अब सुरु गर्छौँ हामी, र थप ब्यालेट बक्सको जहाँसम्म कुरा छ त्यो ब्यालेट बक्स पनि अब हामी सल्लाह गर्दैछौँ हाम्रो प्रशासनबाट, त्यो मत पेटिकाको सम्भावना के छ, मतपेटिकाको सम्भावना यदि हामीले प्रत्यक्षको दुइटै मतपत्रको लागि दुईवटा छुट्टा छुट्टै राख्न सक्ने अवस्था छ, मतपेटिका पुग्छ कि पुग्दैन त्यसको एसेसमेन्ट भइराखेको छ, र निर्वाचन आयोगको एप्रोच छ, यदि मतपत्र हामीले दुईवटा बिन्दा बिन्दै छापेका छौँ भने बिन्दा बिन्दै किन दुईवटा बक्सामा कि नखसाउने, त्यो पनि हो। अब एउटा छुट्टा छुट्टै ब्यालेट बक्सको व्यवस्था गर्नुपर्छ, फेरि त्यहाँ जनशक्तिको व्यवस्था गर्नुपर्ने हुन्छ, मतदान स्थलमा, मतदान केन्द्रमा, मतदान केन्द्रको आउटले निर्माण गर्नुपर्ने हुन्छ, कताबाट मतदाताहरू छिर्ने, कसरी मतपत्र लिने, कहाँ मतपेटिकामा हाल्ने, यी सबै कुराहरूको ज्यादै यो माइक्रो म्यानेजमेन्टका कुरा त्यहाँ पर्न जान्छ र त्यो ज्यादै कठिन पनि हुन्छ। हेर्नु होला धेरै यसो ठाउँमा तपाईँको मतपेटिका राख्ने ठाउँ हुँदैन, हाम्रो त मतदान केन्द्रहरू यति अप्ठ्यारो छ, तिन तिनवटा मतपेटिकाहरू कहाँ कहाँ राख्ने, मतदान अधिकृतहरू कहाँ बस्ने, त्यहाँ पार्टीका प्रतिनिधिहरू कहाँ बस्ने, अनेक कठिनाइहरू छन्। यी कठिनाइहरूलाई त अब तल्लो स्तरमा पनि छ, हामीले व्यवस्थापन गर्नको लागि मतदान अधिकृतलाई, निर्वाचन अधिकृत, मुख्य निर्वाचन अधिकृत, हाम्रो जिल्ला निर्वाचन अधिकारीहरू छन्, हामी व्यवस्था गर्न प्रयास गर्दैछौँ, र त्यसमा हाम्रो राजनीतिक दल, उम्मेदवार स्थानीय स्तरमा पनि छन्, उहाँले पनि सहयोग गर्नुहुन्छ हामी विश्वास लिएका छौँ, किनकि यो छोटो समयमा यति व्यवस्थापन गरेर निर्वाचन गराउनु त आफैमा एउटा जुन छ नि यो आश्चर्यको कुरा पनि हो नेपालको लागि। हाम्रो मतदाता शिक्षा कार्यक्रमको लागि आवश्यक जुन छ, अब त्यसमा निश्चित रूपमा हाम्रो जुन बृहत् कार्ययोजना थियो त्यसमा त निश्चित रूपमा कटौती हुन्छ, किनकि समय कम छ, यो समय कम समय भएको हुनाले हामी यसलाई बढी व्यवहारिक बनाएर लग्नुपर्ने हुन्छ मतदाता शिक्षालाई, कि दुईवटा मतपत्रमा मात्र होइन कि एउटा मतदान केन्द्रमा तिनवटा मतपत्रमा चारवटा मतदान गर्नुपर्ने हुन्छ, त्यसको लागि हामीले कार्यक्रम बनाएर अगाडि बढिरहेछौँ, र हाम्रा मतदाताहरूलाई हामीले सिकाउने काम गर्छौँ, हाम्रो डोर टु डोर जान्छौँ हामी, र त्यसको लागि उम्मेदवार पनि, राजनीतिक दलहरू पनि छन्, तपाईँहरू पनि हुनुहुन्छ, बुद्धिजीवीहरू पनि छन्, सबैजना मिल्यो भने यो ठुलो कुरा होइन। मतदाता शिक्षा, मतदाता शिक्षा व्यापक शब्द हो र व्यापकता अहिले उक्टेको छ, तर यहाँ के छ भने मतदाता शिक्षा भनेको मुख्य रूपमा मतदाताहरूलाई मतदान गर्ने तरिका, कुन स्थानमा कसरी मतदान गर्ने भन्ने सिकाउनु महत्त्वपूर्ण विषय हो, त्यो हामी सिकाउँछौँ, र हामी सबै त्यसैमा हाम्रो राजनीतिक दल उम्मेदवारहरू लागिराखेका छन्, सब सिकिन्छ, त्यो ठुलो कुरा होइन, त्यसमा यहाँहरूले चिन्ता लिनुहोस् नलिनुहोस्, तपाईँहरूले सहयोग गर्नुहोस्। दर्शकवृन्द, निर्वाचन आयोग अन्तिम अवस्थामा आएर पनि घोषित मितिमा निर्वाचन सम्पन्न गर्न लागि परेको छ, र निर्वाचन आयोगले चाहेको खण्डमा जस्तोसुकै परिस्थितिमा पनि निर्वाचन सम्पन्न गर्न सक्छ भन्नेमा दुई मत छैन। आयोगले यसअघिका थुप्रै निर्वाचन पनि असहज परिस्थितिमै सम्पन्न गरेको छ, त्यसैले यो एक महिनाको अवधिमा निर्वाचन आयोगले चाहेको खण्डमा निर्वाचन सम्पन्न हुन्छ, तर कतिपय अवस्थामा निर्वाचन आयोग समेत दलीय समर्थनको आधारमा निर्णित हुने गरेको गलत नजिर पनि छ। दलीय समर्थनकै आधारमा भन्ने हो भने यसपटक निर्वाचन आयोग पनि तोकिएकै मितिमा निर्वाचन सम्पन्न गर्नुपर्ने पक्षमा छ, किनकि निर्वाचन आयोगका बहुमत आयुक्त निर्वाचन चाहने राजनीतिक दल समर्थक छन्। यस्तो अवस्थामा निर्वाचन रोकिने कुनै कारण छैन, तर राजनीतिक स्वार्थकै आधारमा सरकारले निर्वाचन रोके निर्वाचन आयोगको केही लाग्ने छैन, बरु देश समस्यामा फस्ने निश्चित छ, त्यसैले कुनै पनि हालतमा तोकिएकै मितिमा निर्वाचन सम्पन्न हुनुपर्छ। अपरेसन यही सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ, तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।